यो विशेष पोडकास्टमा तपाईलाई स्वागत छ। म सन्तोष। आजको विषय छ सत्य मरिसक्यो। हो, सत्य मरिसक्यो। एक दिन विश्वविख्यात दार्शनिक फ्रेडरिक नित्से हातमा बलेको लालटिन लिएर दिउँसै सडकमा ओहोर दोहोर गर्न थाल्छन्। मान्छेहरू उनलाई सोध्छन्, सर तपाईँ यो मध्य दिनमा पनि हातमा बलेको लालटिन लिएर के खोज्दै हुनुहुन्छ? नित्सेले हाँसेर भने, म भगवान खोज्न सडकमा ओहोर दोहोर गरिरहेको छु र मैले कतै पनि भगवान पाइनँ। त्यसकारण म भन्छु भगवान मरिसक्यो। याद राख्नुहोस् यो वचन। यो नित्सेको वचन थियो कि भगवान मरिसक्यो किनभने मैले खोजेर पनि पाइनँ। यो नित्सेको व्यङ्ग्यबाण थियो। नित्सेका कुरालाई एकछिन पन्छाउँ। यसमा सहमति र असहमति एकछिन पन्छाउँ। म अल्बर्ट आइन्स्टाइनको सन् 1905 प्रतिपादित सापेक्षतावादको सिद्धान्तबाट कुरा सुरु गर्न गइरहेको छु। आइन्स्टाइनको सिद्धान्तपछि अब हामी ठोकेर भन्न सक्छौँ कि सत्य मरिसक्यो। नित्सेले भगवान मरिसक्यो भने त्यो उनको विचार हो, उनको चिन्तन हो। म भन्न चाहन्छु सत्य मरिसक्यो। याद राख्नुहोस्, मरिसक्यो, सत्य मरिसक्यो। किनभने मानव जातिको 5000 वर्षको लिखित इतिहासमा मान्छे र मान्छे बीचको युद्ध झुटका कारणले होइन, सत्यको कारणले जारी रह्यो। जहाँ जहिले पनि युद्ध गर्ने पक्षहरू सत्यकै दुहाई दिन्छन्, उनीहरू आफू सत्यको पक्षधर र आफ्ना विपरीत पक्षका मान्छेहरू, शत्रुहरू असत्यका पक्षधर भन्ने ठान्छन्। याद राख्नुहोस्, जसलाई असत्यका पक्षधर भनियो उनीहरू पनि आफ्ना विरोधीलाई असत्यका पक्षधर नै भन्छन् र आफूलाई सत्यका पक्षधर ठान्छन्। त्यसैले सत्य सबैको हत्या गर्ने र युद्ध गर्ने बहाना बनेको छ। मान्छेले सत्यकै आडमा घृणा, देश र युद्ध फैलाइरहेको छ। त्यसकारण यदि यस सत्यको भरम, यो तथाकथित सत्य यदि मरिदिएको भए सायद मान्छे र मान्छे बीचको वैमनस्यता पनि समाप्त हुने थियो। त्यसकारण आज म ठोकेर भनिरहेको छु, सत्य मरिसक्यो। सत्य मरिसक्यो। यो मैले मेरो विचार र चिन्तनको आधारमा भन्दा पनि आइन्स्टाइनको वैज्ञानिक सूत्रका आधारमा भनिरहेको छु। जुन कुरो मेरो लागि सत्य हुन्छ यो तपाईँका लागि असत्य हुन सक्छ। त्यसकारण जुन कुरो तपाईँका लागि असत्य साबित हुन्छ त्यही कुरो मेरा लागि सत्य हुन सक्छ। झुट कसैका लागि सत्य पनि हुन सक्छ। यसकारण अब हामी ठोकेर भन्न सक्छौँ कि सत्य मरिसक्यो। जसरी यो सिंहदरबार भद्रकालीबाट हेर्ने हो भने यसको सत्यता, यसको सच्चाई पूर्व दिशातर्फ छ। तर यही सत्यतालाई यता अनाम नगरतिरबाट या मानेश्वरतिरबाट हेर्ने हो भने सिंहदरबार पश्चिममा पर्छ। अब उत्तरमा गहिरो उभिनुहोस्, सिंहदरबार दक्षिणमा पर्छ र दक्षिणमा गहिरो उभिनुहोस्, सिंहदरबार उत्तरमा पर्छ। माथि गएर हेर्नुहोस्, तल पर्छ, तलबाट हेर्नुहोस्, माथि देखिन्छ। अब भन्नुहोस् सिंहदरबारको सच्चाइ के हो, सत्य के हो? याद राख्नुहोस् यस्तो एब्सोल्युट निरक्षेप सत्य यसको अस्तित्व हुँदैन। कन्सियस माइन्ड, सचेतन मनको तहमा, कमसेकम कन्सियस माइन्डको तहमा सत्यको अस्तित्व हुँदैन, कसैको सत्ता हुँदैन। सत्य चेतन मनको स्तरमा जहिले पनि सापेक्ष रहन्छ र यो सापेक्ष हुने भएको कारणले म मात्रै सत्य होइन, मेरो पक्ष मात्रै सत्य होइन, मेरो दृष्टिकोण मात्रै सत्य होइन, मेरा शत्रुहरूका दृष्टिकोण पनि त्यत्तिकै सत्य छन् जति मेरो दृष्टिकोण हुन्छन्। त्यसैले जुन दिनमा यो सापेक्षताको कुरा बुझ्छु त्यस दिनदेखि मेरा कोही शत्रु रहँदैन। किनभने जुन कुरालाई मैले सत्य भनेर च्यापेको छु र दाबी गर्दै आएको छु, त्यसका लागि मर्न र मार्न तयार भएको छु। तर मेरा विरोधीहरूका कुरा पनि त्यति नै सत्य छन्। यस कुराको बोध हुनासाथ मेरा विरोधीहरू मेरा मित्र बन्दै जानेछन्। मेरा विरोधीहरू प्रतिद्वन्दी होइन, मेरा पूरक पक्ष बन्दै जानेछन्।
उनीहरूको सत्यको एउटा पाटो समातेर मैले सत्यको अर्को पाटो समात्दैछु। हो, उनीहरूले सत्यको एउटा पाटो समाते र मैले सत्यको अर्को पाटो समात्दैछु। बस उनीहरू र म भन्नुमा खासै कुनै भिन्नता हुँदैन। त्यसकारण जुन दिन हामीले सत्यको सापेक्षताबारे बुझ्छौँ, संसारको सम्पूर्ण लडाई झगडा, वैमनस्यता, दुश्मनी, घर घरको अशान्ति, समाजभित्र पलाएका विसङ्गति र तमाम धराशायी हुनेछन्। जति पनि युद्ध भयो, जति पनि रगतको खोलो बग्यो, जति पनि अन्याय र अत्याचारका कुरा निस्किए, तिनमा प्राय कुरा सत्यकै पक्षमा गरेको भनेर दाबी गर्दै आएका छन्। त्यसैले आइन्स्टाइनको यो वैज्ञानिक सूत्र सत्य सापेक्ष हुन्छ बुझ्न अत्यन्त आवश्यक छ। यदि उहाँले यो सिंहदरबारको उपमा अझै बुझ्न सक्नु भएको छैन भने, हो, तपाईहरूले यो सिंहदरबारको उपमा अझै बुझ्न सक्नु भएको छैन भने अर्को एउटा उपमाबाट म यस कुरालाई सिद्ध गर्न चाहन्छु। तपाईँ आमा हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँ नाति हुनुहुन्छ, बा हजुरबुबा हुनुहुन्छ, त्यो तपाईँको तुलनामा निर्भर हुन्छ। तपाईँ एकै समयमा नाति पनि हुनुहुन्छ र हजुरबाबा पनि। तपाईँ एकै समयमा दाइ पनि हुनुहुन्छ र भाइ पनि, बाबु पनि हुनुहुन्छ र छोरो पनि। किनभने छोराको अगाडि बाबु र बाबुको अगाडि छोरो, त्यस्तै बाजेको अगाडि नाति र नातिको अगाडि हामी बाजे भन्छौँ। ल भन्नुहोस्, तपाईँ को हुनुहुन्छ? तपाईँ अग्लो हुनुहुन्छ र तपाईँभन्दा अग्लोका अगाडि होचो हुनुहुन्छ। तपाईँ होचो हुनुहुन्छ, तपाईँभन्दा अझ होचोका अगाडि तपाईँ अग्लो हुनुहुन्छ। अब भन्नुहोस्, तपाईँ अग्लो हुनुहुन्छ कि होचो? तपाईँ मोटो हुनुहुन्छ अथवा दुब्लो हुनुहुन्छ? तपाईँ आफूलाई के ठान्नुहुन्छ? यो पनि तुलनामा निर्भर गर्छ कोसँग तुलना गर्नुहुन्छ। आफूभन्दा अझै च्याम्सेसँग तुलना गर्नुहोस्, तपाईँ आफूलाई मोटो भएको पाउनुहुनेछ र तपाईँभन्दा मोटोसँग तुलना गर्नुहोस्, जति मोटो भए पनि आफूलाई पातलो नै पाउनुहुन्छ। त्यसकारण तपाईँ मोटो हुनु या च्यासी हुनु, तपाईँ अग्लो हुनु या होचो हुनु, राम्रो हुनु या नराम्रो हुनु, यी जम्मै तुलना हुन्। यो जम्मै सापेक्ष हो, सत्य होइन। तपाईँ गरिब हुनुहुन्छ, यो पनि तुलना हो। तपाईँले आफूभन्दा अमीरसँग तुलना गर्नुभयो भने अनि तपाईँले आफूलाई गरिब ठान्नुभयो। तपाईँ अमीर हुनु त्यो पनि तुलना नै हो। आफूलाई आफूभन्दा गरिबसँग तुलना गर्नुहोस् त तपाईँ धनी हुनुहुन्छ। तपाईँ आफ्नो लागि नराम्रो मान्छे ठहरिनुभयो किनभने तपाईँले आफूलाई राम्रो मान्छेसँग तुलना गर्नुभयो। तपाईँ राम्रो मान्छे हुनुहुन्छ किनभने तपाईँभन्दा नराम्रा मान्छेसँग आफूलाई तुलना गर्नुभयो। यसकारण तपाईँ के हुनुहुन्छ यो सत्य सापेक्ष छ। त्यसैले कुनै ठोस सत्यको अस्तित्व हुँदैन। अन्ततः म के हुँ सवाल यो होइन, म के बन्न चाहन्छु सवाल त्यो हो। म के हुँ याद राख्नुहोस् फेरि एकपल्ट, म को हुँ सवाल यो होइन, म के बन्न चाहन्छु सवाल यो हो। किन भन्नाले म को हुँ मैले जहाँ तुलना गर्छु त्यसबाट निर्धारित हुन्छ। त्यसकारण मैले यही क्षणमा तत्क्षण आफूलाई बलियो बनाउन पनि सक्छु र निर्बल पनि। मैले यही क्षणमा आफूलाई बिल्कुल धनी पनि बनाउन सक्छु र गरिब पनि। मैले यही क्षणमा आफूलाई मूर्ख पनि बनाउन सक्छु, यही क्षणमा आफूलाई बुद्धिमान साबित गर्न पनि सक्छु। मैले यी क्षणलाई आफूलाई जे पनि बनाउन सक्छु। त्यसकारण आज तपाईँ जे हुनुहुन्छ, सफल असफल, रोगी पीडित, समस्याग्रस्त, यो जम्मै यथार्थ होइन, यो जम्मै सत्य होइन मित्र। यो जम्मै तपाईँ आफैले साबित गर्नुभएको हो। तपाईँ आफैले तुलना गरी गरी साबित गर्नुभएको हो। त्यसकारण तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ, जुन हालतमा हुनुहुन्छ, त्यो हालत सत्य होइन। पुनः एकपल्ट जुन हालतमा तपाईँ हुनुहुन्छ त्यो सत्य तपाईँले तुलना गरेर निर्धारण गर्नुभएको हो। त्यसकारण त्यो हालतको जन्जिर तपाईँ आफै तोड्नुहोस्। त्यस हालतको जन्जिर तोडेर तपाईँ स्वतन्त्र आकाशमा विचरण गर्न सक्नुहुन्छ। आफ्ना संसार आफै बनाउन सक्नुहुन्छ। किन भन्नाले तपाईँ आज कमजोर ठानिरहनु भएको छ भने त्यो तुलनाको कारण हो। जहिले पनि तपाईँले आफूभन्दा बलियोसँग तुलना गर्दै आउनुभयो, त्यसकारण परिणाम तपाईँ कमजोर साबित हुनुभएको हो। तपाईँ कमजोर साबित हुनुभएको हो।
त्यसकारण तपाईँ कमजोर होइन, कमजोर त तपाईँले बनाउनु भएको आफूलाई। कसरी? तपाईँले आफूलाई आफूभन्दा बलवानसँग तुलना गर्नुभयो। छोड्नुहोस् यस भ्रान्तिलाई। आफूलाई आफूभन्दा अझै कमजोरसँग तुलना गर्नुहोस्, तत्काल तपाईँ बलियो हुनुहुनेछ। अनि म पनि बलवान छु, म पनि केही गर्न सक्छु भन्ने आँट आउँछ तपाईँलाई। तपाईँलाई कुनै आँट किन आउँदैन भने तपाईँ आफूलाई बलवानसँग तुलना गरेर बसिरहनु भएको छ। त्यसकारण म केही पनि गर्न सक्दिनँ, म क्षीण हुँ, म हीन हुँ, म दीन हुँ भन्ने लाग्छ। दरिद्र तपाईँले आफूलाई आफूभन्दा बलवानसँग तुलना गरेर बनाउनु भएको हो। यो तुलना छोडिदिनुहोस्। यही क्षणमा तपाईँ बलवान हुनुहुनेछ, शक्तिशाली हुनुहुनेछ। जुन समयमा तपाईँ म पनि शक्तिशाली हुँ भन्ने एहसास हुन्छ, त्यस बेला मात्रै तपाईँको द्वार खुल्छ। याद राख्नुहोस्। हो, यो कुरालाई याद राख्नुहोस्। यस कुरालाई जुन समयमा तपाईँले आफूलाई बलवान हुँ भन्ने साबित गर्न सक्नुहुन्छ, त्यस बेला मात्रै तपाईँको मुक्तिको द्वार, शक्तिको द्वार, नयाँ जीवनको द्वार खुल्नेछ। त्यसैले यो भ्रान्ति हो कि तपाईँ कमजोर हुनुहुन्छ, यो भ्रान्ति हो कि तपाईँ गलत हुनुहुन्छ, यो भ्रान्ति हो कि तपाईँ गरिब हुनुहुन्छ, यो भ्रान्ति हो कि तपाईँ पीडित हुनुहुन्छ। यो सबै भ्रान्ति हो। त्यसकारण भ्रान्तिबाट मुक्त भएर नयाँ जीवन सुरु गर्नुहोस्। हो, नयाँ जीवन सुरु गर्नुहोस्, जसले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनुहोस्। हामीले कुखुराले ओथारो बसेर अन्डालाई छोपे जस्तो आफ्नो शक्तिलाई ओथारो बसेर छोपिदियौँ। परिणामस्वरूप हामी क्षीणहीन, दरिद्र, मूर्ख, पीडित भयौँ र हामीमा केही गर्न सक्दैनौँ भन्ने भावना जाग्न थाल्यो। यो जम्मै भावना सत्य होइन मित्र। त्यसकारण पुनः एकपल्ट होइन, धेरै पटक याद गर्नुहोस् त, याद राख्नुहोस्। किनभने भोलि गएर तपाईँको मुक्ति हुने होइन, किनभने तपाईँ भविष्यमा गएर मुक्त हुने होइन। तपाईँ मुक्त हुनुहुन्छ भने यही नाउ एन्ड हियर मुक्त हुन सक्नुहुनेछ। किनभने तपाईँको जे जति बन्धन छ, पीडा छ, समस्या छ, त्यो जम्मै तपाईँको आफ्नै गलत दृष्टिकोणको परिणाम हो। तपाईँ यही अहिले उठ्न सक्नुहुनेछ। केवल दृष्टिकोणलाई बदल्नुहोस्। अहिले मुक्त हुनुहोस्। मुक्त हो, मुक्त। यही कुरोलाई निश्चयले भगवान मरिसक्यो भनेर घोषणा गरेका होलान्। सुन्दा नरमाइलो लाग्न सक्छ। भगवानमा विश्वास गरेर बस्ने मान्छेलाई भगवान मरिसक्यो र के भनेको यो? हार्ट एट्याक हुन पनि सक्छ, हृदयघात भन्छौँ नि हामी। हो, त्यो भगवान मरिसक्यो भन्नु पनि ठिक हो। निश्चयले के भन्दैछन् उनको कोणबाट हेर्दा, उनको एङ्गलबाट हेर्दा, उनका कुरालाई हेर्ने हो भने निश्चय पनि ठिक छन्। यद्यपि हाम्रो विचारसँग मिल्दैन। हाम्रो विचार पनि हाम्रो दृष्टिकोण हो, सत्य होइन। जसरी हो, अझ म तपाईँलाई हाम्रो विचार पनि हाम्रो दृष्टिकोण हो, यो सत्य होइन। जसरी निश्चयले भगवान मरिसक्यो भनेर उद्घोष गरे, त्यो पनि अन्तिम सत्य होइन, निरीक्षेप सत्य होइन। त्यस्तै भगवानको अस्तित्वलाई स्वीकार गरेर बस्नु, यो पनि अन्तिम सत्य होइन। हामी भगवान मान्छौँ, हाम्रो दृष्टिकोण, हाम्रो मान्यता। निश्चय ईश्वर मान्दैनन्, त्यो पनि उनको दृष्टिकोण र मान्यता हो। जब हामी यसरी बुझ्छौँ तब सम्पूर्ण बन्धनबाट मुक्त हुन्छौँ। किनभने भगवान मान्ने म पनि ठिक, निश्चय भगवान नमान्ने त्यो पनि ठिक। याद राख्नुहोस्, जुन दिनमा त्यो पनि ठिक, म पनि ठिकको भावना जाग्छ, त्यो बेला मान्छेको आन्तरिक मुक्ति, वास्तविक मुक्ति सुरु हुन्छ। मुक्त मान्छेलाई बौद्ध शास्त्रमा अरहत भनिन्छ। अरि प्लस हत। अरि भनेको शत्रु र हत भनेको वध वा हत्या हो। जसले आफ्ना शत्रुलाई नाश गरिसके त्यसलाई अरहत भनिन्छ। अरहतको अर्को अर्थ मुक्त वा वृद्ध पुरुष, तर माफ गर्नुहोला, मुक्त वा बुद्ध पुरुष, तर कुबुद्ध, कुमुक्त भन्नाले जसले आफूभित्रको शत्रुलाई मारिसक्यो। आफूभित्रको एकाङ्की सत्यलाई मार्नु भनेको दृष्टिकोण परिवर्तन गर्नु हो। त्यसकारण पुनः एकपल्ट सत्य सापेक्ष छ र त्यो सापेक्ष भएको कारणले गर्दा हामी जम्मै आफ्नो एकाङ्की दृष्टिकोण लिएर बसेका छौँ र त्यस दृष्टिकोणलाई बदल्ने जमर्को जुन दिनमा गरिन्छ त्यसै दिनदेखि वास्तविक मुक्तिको यात्रा सुरु हुन्छ र मानिस मुक्त हुन्छ। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।